पहले बताएं कि ज्ञान प्राप्ति हेतु तीन माध्यम छन, एक कृत ग्रंथ, एक स्मृत ग्रंथ, एक विनिर्गत ग्रंथ। कृत ज्ञान जस बड़ प्राप्त उनछ मनुष्य द्वारा निर्मित ज्ञान बाय बुद्धि द्वारा, और को स्मृत ग्रंथ जसले जान्न पर्ने सत्य तत्वलाई जाने पछि अनुभव द्वारा प्रकट गरेको ज्ञान। स्मृत ग्रंथ जसलाई शास्त्र भन्दछन्, यी तमाम गीता, भागवत, पुराण, पुराण बाइबल, यी सब शास्त्र हुन्। र अर्को एक ज्ञान छ जसलाई विनिर्गत ज्ञान भन्दछन्, जसलाई न मनुष्यले बनाए, न सन्त महात्माले बनाए, न स्वयं भगवानले नै। त कसरी प्रकट हुन्छ? निःश्वसितमस्य वेदाः, अर्थात भगवानको श्वासबाट प्रकटित ज्ञानको वेद, नित्य ज्ञान, शाश्वत ज्ञान। र गीता, भागवत, रामायण जति छन् ती सब यो वेद अन्तर्गत नै छन्। त्यही गीता द्वारा, त्यही भागवत द्वारा, त्यही रामायण द्वारा मैले सिद्ध गरे। र संसारका जति पनि शास्त्र छन् एक दिन प्रारम्भ भए, पुराण एक दिन प्रारम्भ भयो, सल्लल्लाहु अलैहि वसल्लम ले लगभग 1400 वर्ष अगाडि यसको प्रारम्भ गरे। संसारमा प्रख्यात रहेको बौद्ध दर्शनको पनि 2500-2600 वर्षको इतिहास छ। क्रिश्चियन धर्मको पनि लगभग, जुन बाइबल छ त्यसको 2000 वर्षको इतिहास छ, अझ कम। जीसस क्राइस्टले यो संसार छोडेर गइसकेपछि उनका शिष्यहरू ल्युक, मैथ्यू, मार्क, यिनीहरूले त्यसलाई कलेक्सन गरेर बनाइदिए न्यू टेस्टामेन्ट। यहुदीहरूको जुन अलरेडी छ त्यसलाई ओल्ड टेस्टामेन्ट भनेर चिनिन्छ। यानि कि एक दिन प्रारम्भ भयो, तर वेद नित्य ज्ञान, सनातन ज्ञान हो। सनातन वैदिक धर्म मान्ने मात्र होइन, पाश्चात्य दार्शनिक, वैज्ञानिक खोजकर्ता पनि यसलाई मान्दछन्। हिजो मैले बताए हर प्रकारले सिद्ध गरे, पाल ड्युसनको भनाई आदि राखे। ठीक, त्यो वेदको एक मन्त्र छ जसले भन्छ, इह चेद् वेदिदथ सत्यमस्ति न चेदिहा वेदिन महति विनष्टिः, केन उपनिषद् दोस्रो खण्डको पाँचौं मन्त्र। अर्थात् एक सत्य छ, त्यसलाई जान। यदि तिमीले यो मानव देह प्राप्त गरेर त्यो सत्यलाई जानेनौ भने महति विनष्टिः, महान हानि हुनेछ, विनाश हुनेछ। पुनः वेद मंत्र द्वारा मैले समझाए, इह चे दशक बोद्धुम प्राप शरीरस्य विश्वसः ततः सर्गेषु लोकेषु शरीरत्वाय कल्पते, कठोपनिषद 2-3-4। अर्थात यो मानव देहमा तिमीले प्राप्त गर्नुपर्ने लक्ष्यलाई फाइन्ड आउट गरेनौ, प्राप्त गरेनौ भने महान हानि हुनेछ, कल्पौसम्म दुःखदायी योनिमा जानुपर्छ। कल्पको हिसाब किताब के हो मैले हिजो बताए, 4,32,000 वर्षको कलियुग, 8,64,000 वर्षको द्वापर युग, 12,96,000 वर्षको त्रेता युग, 17,28,000 वर्षको सत्य युग। यी चतुर्युग मिलाउँदाखेरि 43,20,000 वर्ष हुन्छ। यो जब 71 पटक बिच्छ त एक मन्वन्तर हुन्छ, जुन 30,67,20,000 वर्ष हुन्छ। जब यो 14 पटक बिच्छ त एक कल्प हुन्छ, 4,29,40,80,000 वर्ष। यो भनेको ब्रह्मा सृष्टिकर्ता ब्रह्माजीको एक दिन हो, एक दिन, यति नै लामो रात हुन्छ। यानि कि कल्प 4,29,40,80,000 वर्ष मल्टिप्लाई बाई हजारौं सम्म दुःखदायी योनिमा जानु पर्छ, यदि यो मानव देहलाई सदुपयोग गरेनौ भने। यति महत्वपूर्ण छ, वेद द्वारा मैले सम्झाए, गीता द्वारा पनि, आसुरिम योनिमा बन्दा मूढा जन्मनि जन्मनि माम प्राप्यैव कौन्तेय ततो यान्त धमं गतिं, गीता 16 अध्यायको 20 श्लोक गएर पढ्नु होला। अर्जुन, यो मानव देह सदुपयोग गरिनस् भने तला आसुरी योनिमा पट्किनेछ, दुःखदायी योनिमा जानु पर्नेछ।
यो यस्तो सम्मान दिह कि नेपालमा एक संस्था छ अख्तियार दुरुपयोग, जसलाई कुनै अधिकार दिएको छ उसले त्यसको दुरुपयोग गर्यो भने दण्ड भोग्नु पर्छ। त्यस्तै यो मानव देह अख्तियार युक्त छ, यसमा जे चाहे त्यो प्राप्त हुन सक्छ, त्यसैले प्राप्त गरिहाल। भागवत पनि भन्छ नृदेह माध्यम सुलभम सुदुर्लभम प्लावम सुकल्पम गुरु कर्णधारम मयानुकूलेन नभास्वतेरितम् पुमान् भवाभिन्न तरेत्सात्मः। भागवत 11 स्कंद को 20 अध्याय को 17 श्लोक। जो न तरे भव सागर नर समाज अस पाई सो कृत निंदक मंदमति मंदमती प्रत्यो आत्मा को हत्यारा हो, जसले मानव देह को सदुपयोग गर्दैन। किनकि जन्मिनु हुर्किनु बढ्नु दुई चार करोड जम्मा गर्नु दुई चार छरछरी जम्मा गरेर मर्न त कुकुर बिरालोले नि गर्छ, तर मनुष्य फरक छ। एक पशुले गोब्र्याको ठाउँमा हरियो घाँस हालिदिनुस् खान्छ, मनुष्यले खाँदैन। बुद्धि प्रधान छ। ज्ञानं हि तेषा मदिको विशेषो ज्ञाने नहीना पशुभिः समाना हितपदेश। अर्थात यो ज्ञान होस् र सदुपयोग गरोस् कि मानव देह केवल यहाँ संसारमा मस्ती गर्नलाई मात्र होइन। यदि यो ज्ञान राख्दैन भने त्यो व्यक्तिमा र पशुमा कुनै भेद छैन, शास्त्र बताउँछ। डोन्ट माइन्ड, यो मेरो भनाइ होइन, शास्त्रको भनाइ राख्छ। यति महत्त्वपूर्ण छ मानव देह, त यसको लक्ष्य चाहिँ के हो? पुण्येन पुण्यलोकम नेति पापेन पापम भाव्या मनुष्य लोकम, प्रश्नोपनिषद 3:7 वेद भन्छ। यो मानव देहमा नै हामी चाहे नरक प्राप्त गर्न सक्छौँ, चाहे स्वर्ग प्राप्त गर्न सक्छौँ, चाहे मुक्ति प्राप्त गर्न सक्छौँ, चाहे भगवानलाई गुलाम बनाउन सक्छौँ। तपाईँले गुलाम बनाउनु भयो, मनुष्यलाई नौकर राख्न सक्नुहुन्छ, पशु पक्षीलाई तपाईँले राख्नु भयो, गाई भैँसीलाई गुलाम त बनाउनु भएको छ, बाँधेर राख्नु भएको छ। त्यो बाछोले त्यसैको आमाको दुध पेट भरि खान पाउँदैन, तपाईँहरू खाइदिनुहुन्छ गुलाम। त यो मनुष्य देहमा भगवानलाई पनि गुलाम बनाउन सकिन्छ। अनुप्रजाम्यहं नित्यं पूयेयत्तेङ्गिरेणुभिः, भागवत 11:14, 9:4, 63 यी सबमा यही कुरा बताइएको छ। भगवान पनि गुलाम भए, यो क्षमता छ यो मानव देहमा। तर यति हुँदा हुँदै पनि यही मानव देहमा एक खतरा पनि छ। त्यो खतरा के हो? उल्कावत् तान्यथोत्सृजत्, मानव देह क्षण भङ्गुर छ, कुनै पनि बेला तिमीबाट खोस्सिन सक्छ यो शरीर, कुनै ग्यारेन्टी छैन। यहाँ भिजा लिएर आउने व्यक्तिहरूको त ग्यारेन्टी हुन्छ 5 वर्ष, त्यसमा मल्टिपल भिसा भए 6 महिना बस्न पाइन्छ। तर जरुरी छैन, यहाँ कुनै ग्यारेन्टी छैन। जुन तपाईँलाई भिसा दिइया छ नि त्यो गोप्य हुन्छ, कुनै पनि बेला गेट आउट, मृत्युलोक छोड्नु पर्छ। अरे यहाँसम्म कि यो शरीर जसको लागि तपाईँहरूले रात दिन एक गरिदिनु भएको छ, यही शरीर पनि तपाईँहरूको राम्रो छोड्नु पर्छ। यो दुर्लभो मानुषो देहो देहिनां क्षण भङ्गुरः, भागवत 11:3-29। क्षण भङ्गुर छ जीवन। This life is short. The vanities of the old are transient by will. जीवन छोटो छ र यी संसारका जति पदार्थ तिमीले मेरो मेरो भनेछौ यो सब नाशवान छ, एक दिन खत्म हुनेछ। For what is your life? It is even a vapor.
that appears for a little time and then vanishes away by will. छड़वांग बोलते जीवन सब एक स्वर में बताऊं त्यसैले कुनै पनि बेला यो जीवन समाप्त हुन सक्छ अहिले तपाईहरुको जीवन छ भोलि तपाईहरु मध्ये कोही रहनु भएन भने आश्चर्य हुने छैन भोलि को के कुरा भरे अहिले त्यसैले यसलाई ध्यानमा राखेर गर्नु छ हेर्नुस् राजा जनक को बारे में तो तपाईलाई थाहै छ सीताजी का पिता थिए राजा जनक जो हो मोबाइल को स्विच ऑफ राख्नुस् प्लीज सब लेक्चर चेक गर्नुस् एकछिन एक घंटा बंद गरेर कुनै प्रलय आउँदैन यो यो पनि कलेक्शन गर्नुस् तपाईहरुले यो पढिरहनु भएको छ कतिपय या मलाई हेर्नुस् किनकि म मुखले कम बोल्छु शरीरले धेरै बोल्छु एकैछिन यही ध्यान केन्द्रित गर्नुहोला यदि तपाईहरु बोर हुनुभयो या गहिराईमा जान चाहनुभयो भने म फेरि माथि आएर सक्दिन्छु किन तपाईहरुको लागि आज तपाईहरुलाई मजा आइरा छ के फाइदा हैन तब कसैको मोबाइल नबुझोस् कृपया किनकि यो प्राचीन कालमा कुकुर बिरालो आफूले घरमा पालेको गाई वस्तु हराउला कि भनेर घन्टी झुन्ड्याउने चलन थियो अहिले मोबाइल चाहिँ घन्टी जस्तो भएको छ कहाँ पुगेछ भनेर त्यसैले यहाँ त्यसको जरुरत छैन तपाईँहरू हराउनुहुन्न त्यसले लाभ गरिदिनु होला र मैले बताएँ कि कुनै प्रलय आउँदैन हेर्नुहोस् यो प्रलय जुन छ आउनु यसै बारेमा त अझ तर्क गर्दै अगाडि बढौँ कि जे चिज गर्नु छ आजै गर्नु छ भोलि नगर किनकि कुनै पनि क्षण प्रलय आउन सक्छ शास्त्रमा बताइएको छ कल करे सो आज करे सो अब क्षण में प्रलय हो यही बहुरी करेंगो कब कतिपय व्यक्ति को बीमारी हुन्छ है हामीले जानु सुने हो ठीक हो एक दिन हाम्रो शरीर यही हुन्छ सबले भन्छन् फलानु गयो गयो यो शरीर म होइन यो त निश्चित छ गर्नुपर्छ गर्नु तर अहिले के हतार गरौँला पहिला छोरा छोरी हुर्काई पढाई गरौँ यिनीहरूको सेटल गरौँ यो गरौँ त्यो गरौँ यो प्रकारले तपाईँहरू बोल्नुहुन्छ कि जस्तै 60 वर्ष बाँच्ने सर्टिफिकेट लिएर आएको छ त्यसैले शास्त्र भन्छ भोलि नभन क्षणमै प्रलय हो कि बहुरी करैको कब क्षणमै प्रलय हुन सक्छ तपाईँहरू भन्नु होला हिजो त स्वामीजीले बताउनु भएको थियो कि कलियुगको अन्तमा प्रलय भए पनि भर्खर 4,32,000 वर्षमा 5,000 वर्ष बित्या छ 4,27,000 वर्ष बाँकी छ कसरी प्रलय हुन्छ अरे प्रलय एक हुँदैन अनेक प्रकारको प्रलय हुन्छ जस्तै हेर्नुहोस् एक नित्य प्रलय हुन्छ एक नैमित्तिक प्रलय हुन्छ एक प्राकृतिक प्रलय हुन्छ एक आत्यन्तिक प्रलय हुन्छ चार प्रकारको प्रलय हुन्छ नित्य प्रलय माने कसैले शरीर त्याग्यो मृत्यु भयो भने त्यो प्रलय मानिन्छ ध्यान दिनुहोस् चाहे सुनामी आएर लाखौं मान्छे मरुन् या पृथ्वी खत्तम भएर सब व्यक्ति मरुन् चाहे एक व्यक्ति मरोस् प्रलय त उस्तै हो त्यो एक व्यक्तिको लागि त संसारै खत्तम भए बराबर भइगयो त
त्यसैले त्यसलाई शास्त्र भन्छ नित्य प्रलय. यो हरेक क्षण भइरहन्छ यो प्रलय, कोही न कोही त मरिरहन्छ. र अर्को नैमित्तिक प्रलय माने कहिले काहीँ हुने प्रलय, जस्तै सुनामी आयो 3 लाख गए, यो नैमित्तिक प्रलय. कहिले काहीँ हुने दैविक प्रलय, बाढी आयो, कुनै एक्सिडेन्ट भयो, आग लागि भयो, या पृथ्वी नै डिस्ट्रोय भयो. ध्यान दिनुहोस्, पृथ्वीमा अनेक लोक छन्, जरुरी माफ गर्नुहोला, ब्रह्माण्डमा. त कुनै बेला पृथ्वी मात्र डिस्ट्रोय हुन्छ, कुनै बेला पृथ्वी स्वर्ग मात्र डिस्ट्रोय हुन्छ. त्यो डिस्ट्रोय जुन छ त्यसलाई भन्छन् नैमित्तिक प्रलय. र अर्को प्राकृतिक प्रलय भन्ने जुन छ, यो पृथ्वी जल तेज वायु आकाशबाट बनेको पञ्च महाभूतको संसार जुन छ आफ्नो रिजनमा गएर मिल्छ, पञ्चतन मात्रामा. पञ्चतन मात्र अहङ्कारमा, अहङ्कार महानमा, महान प्रकृतिमा, प्रकृति भगवानमा. त्यो पूर्ण लय हुन्छ, डिस्ट्रोय हुन्छ जति बेला, त्यति बेलालाई प्राकृतिक लय भन्दछन्. पुरा ब्रह्माण्ड खतम हुन्छ, केवल भगवान मात्र बाँकी रहन्छ. र अर्को एक लय हुन्छ आत्यन्तिक लय. त्यो भनेको भगवान र हाम्रो आत्मा र परमात्माको बीचमा हाम्रो यो जुन शरीर छ यसमा 5 वटा आवरण छन् आत्मालाई ढाकेको, जसको कारण परमात्मासँग भेट हुन सक्दैन. जस्तै आज पनि तपाईँहरू नेपालको कुना काप्चा गाउँतिर जानुभयो भने टुरिस्ट एरियामा कोक फेन्टा बेच्न राखे हुन्छ, तर त्यहाँ फ्रिज त छैन, त कोक कहाँ छ सोध्यो भने बाल्टिनमा छ, पानीमा डुबा छ. अब तपाईँ सोच्नुहोस् कि कोक पानीमा डुबा छ त त्यो त पानीमा मिक्स भयो होला, अब पिउन लायक छैन. होइन, त्यति बोले तापनि त्यो कोक र पानीको बिचमा त्यो बोतलको आवरण छ, त्यसैले मिक्स हुन पाएन, होइन. हो, त्यसै गरी यो प्रलयमा जीवात्मा परमात्मा भित्र गएर लिन भए तापनि बीचमा 5 वटा आवरणले ढाकेको हुन्छ, त्यसैले भगवानसँग मिलन हुन सक्दैन. त त्यसमा मनोमय, प्राणमय कोष, अन्नमय कोष, मनोमय कोष, विज्ञानमय कोष, आनन्दमय कोष इत्यादि हुन्छ. यो मैले थोरै आइडिया मात्र दिएँ, यो ठुलो व्याख्या छ. सारांश यो हो कि मृत्यु अवश्यम्भावी छ, यो शरीर एक दिन त्याग्नु पर्छ, यो शरीर पाउँदा पाउँदै प्राप्त अवस्थामै हामीलाई लक्ष्य प्राप्ति हेतु लाग्नु छ, भोलि भन्नु छैन. त राजा जनक जुन छन् उनलाई विदेह जनक भनिन्छ. विदेह जनक माने शरीरको भान नहुने पर्सनालिटी, शरीरले केही नगर्ने. तर दुईजना जनता उनका देशका प्रजा बसेर चिया पसलमा गफ गर्न थाले जनकपुरमा. तपाईँहरूको यहाँ त कमै हुन्छ होला, भइहाल्यो नि म्याकडोनाल्ड्सतिरको पिज्जा यो खाँदै हुन्छ होला, बर्गर सर्गर, होइन. उहाँ त अझै पनि चलन छ नेपाल भारतमा चिया पसलमा बसेर गफ मार्नु. उनीहरूले सोध्छन् होइन, हाम्रो राजा विदेह जनक मानिन्छन् जसको शरीरको भान नहोस्, तर हाम्रो राजा त बकायदा राज्य गर्छन्, सब चिज भोग गर्छन्, रानी पनि छ, छोराछोरी पनि छ, कसरी विदेह जनक भयो? यो बारेमा चर्चा गर्छ. त दुईजना मध्ये एउटाले प्रस्ताव राख्यो, अरे हाम्रो राजा सरल छन्, विद्वानहरू जिज्ञासा छन् राजा जनककोमा. महाराज एक जिज्ञासा उत्पन्न भयो यहाँ प्रति, त्यसैले हामी आउँदैछौँ, के चिज सोध्न लाछौँ. राजाले भने सोधा के कुरा, महाराज हजुरलाई विदेहको टाइटल दिएको छ, विदेह माने देहको भान नभएको व्यक्ति, समाधिस्थ व्यक्ति. समाधिस्थ व्यक्तिले त न केही खान्छ, न कुनै व्यवहार गर्न सक्छ, तर हजुर त सबै गर्नुहुन्छ, दरबारमा बस्नुहुन्छ ठाटले, मेवा मिष्ठान त खानुहुन्छ, रानी छोराछोरी सब छ, हजुर कसरी विदेह जनक? जब यो प्रश्न राखे त राजा जनक जङ्गे, तिमीहरूको यत्रो हिम्मत, साधारण जनता भएर राजाको कार्यमा बुद्धि लगाउने, बेवकुफ हे सिपाही होइन, ल थुन देऊ, भोलि सुलीमा चढाइदिनु यिनीहरूलाई. राजासँग यस्तो प्रश्न गर्नु, अरे राजाले हुकुम फरमाएपछि नभएको कुरा पनि हो मान्नुपर्छ तिमीहरूले,
धनधनार बोले राजा जनकले तो सिपाही अल्लाह आज्ञा दिया तो सिपाही ले आ समातेर लान खाले तो जब लादा ला गई राजा जनकले आज्ञा दे सिपाही सुना बोली तो इनाला मरनु नहीं छ सुलीमा चढ़ेगा आज रात भरी चाहिँ इनाला मेवा मिष्ठान न खान दिनु तन्न खान दिनु जे जे इच्छा छ सब पूरा गर दिनु न भए पनि मेवा मिष्ठान दिनु शरीरमा तेलले मालिश गर्नु खूब माया गर्नु पठाइदिनु अब ती दुई विचार भोलि मर्नु छ यही चिन्तन गर्न थाले जेलमा लगेर राखे त त्यहाँ मेवा मिष्ठान लगाइदिए 56 भोग 84 व्यञ्जन सब अब भन्छन् सिपाहीहरू कि खाओ ती दुईटा भन्छन् भोलि मर्नु छ कसरी रुच्नु त घाँसबाट गएको खान्छ त सिपाहीले बन्दुकको कुण्डल देखाएर खान्छ कि पिटो पिटाइ खानु त खान्छ खाए कर गरी गरी पहले सिपाहीहरूले तेल मालिस सालिस सब गरे भोलिपल्ट बिहान भयो अब जब लिएर जाने बेला भयो सुलीमा चढाउनलाई त अब अन्तिम राजाको दर्शन हेतु लिएर गए ल महाराज अब यिनीहरूलाई सुलीमा हाल्न लानु लाग्यो त राजाले भने ठिक छ सुलीमा चढाउनु त छँदैछ यिनीहरूको तिमीहरूले राम्रोसँग यो गर्यौ अब भगत आतिथ्यता त सोधे राजाले के छ तिमीहरूको हाल खबर यिनीहरूले कुनै कमी त गरेनन् खाना सुन सब तेल मालिस सब गरे कस्तो थियो खानपिन मिठो थियो उनीहरूले खोइ सरकार आज मर्नु छ यही ध्यान भयो त्यो खाएको नखाएकै भयो लाल मन खाएको नि गुल्ली आएन तरकारीमा नुन देखिदिन्छ त्यो पनि याद छैन त्यो तेल खाने आएर मालिस गर्दा त तेजाबै हाले जस्तो लाग्यो नि जब यो जवाब दिए त राजाले भने हेर तिमीहरूलाई मार्ने कुनै मेरो मनसा होइन म त तिमीहरूलाई प्र्याक्टिकल जवाब दिन चाहन्थे यदि मैले भन्दा भए म विदेह नै हुँ त तिमीहरूले भन्दा राजाले गप्प लगाइदिए त्यसैले प्र्याक्टिकल ज्ञानको लागि मैले तिमीहरूलाई यो जेल सजाय दिए हेर जसरी जेलमा बसेर तिमीहरूलाई मेवा मिष्ठान्न अगाडि राखिदिँदा त्यो खाँदा पनि तिमीहरूलाई त्यसको स्वाद आएन तिमीहरू हर समय मृत्युलाई याद गरिरह्यौ त्यसै गरी म यो राज्य गर्छु सब चिज भोग गर्दा गर्दै पनि मृत्युलाई हर समय याद गर्छु त्यसैले म विदेह जनक हुँ म यो सब चिज भोग गरेर पनि भोग गर्दिन त हेर्नुहोस् मृत्युलाई याद गर तब काम बन्छ कुनै पनि बेला हामीलाई जानुपर्ने हुन सक्छ त यो जानेर हामीलाई सत्यको खोजी गर्नु छ भोलि भोलि भन्नु छैन ठिक त अब रह्यो प्रश्न कि हामीलाई जान्नु पर्ने चिज चाहिँ के हो त त्यो सत्य के हो यो मानव देहले प्राप्त गर्ने चिज के हो त त्यो बारेमा आज जान्नु छ हेर्नुहोस् यो प्रश्न कि तपाईँहरू के चाहनुहुन्छ त तपाईँहरूको यो प्रश्नको उत्तरमा तपाईँहरूले यति धेरै लिस्ट बन्नेछ तपाईँहरूको कि यो हल पर्याप्त हुने छैन कोही चाहन्छन् स्वास्थ्य कोही चाहन्छन् धन कोही परिवार कोही पोस्ट र प्रत्येक क्षण तपाईँहरूको चाहना परिवर्तनशील छ अहिले डिग्री हासिल गरे मास्टर गरे अब पिएचडी गर्न पाए हुन्थ्यो होइन कुनै सीमा छैन तपाईँको वाल स्ट्रिटमा गएर उभिएर हेर्नुहोस् त त्यहाँ 1,000 पति लखपति करोडपति अरबपति खरबपति सब दौडिरहेछन् त सीमा के हो करोड हुनु हो कि अरबपति हुनु हो कि खरबपति हुने हो कि आज बिल गेट्सलाई पनि गएर सोध्यो भने अरू त भागिरहेछन् अब तिमी त शान्त भएर बस त उसले यो भन्नु बेला हुँदैन कि स्वर्गमा एउटा कुबेर छ अरे त्यसलाई जित्न पाएको यसको सीमा छैन तृष्णा न जीर्ण वयमेव जीर्ण तपाईँको तृष्णा जुन छ नि शरीर बुढो भइसक्यो तैपनि यो तृष्णा जान्दैन अझै सुख होला अझै पाइएला यो संसारमा त हेर्नुहोस् तपाईँको चाहना अनेक छ कोही अमेरिकामा घर बनाउन चाहनुहुन्छ होला कोही ग्रिन कार्डको लागि मरिरहनु भयो होला ग्रिन कार्ड पाउनेवाला सिटिजनसिपको लागि मरिरहनु भयो होला सब व्यक्तिको चाहना अलग अलग छ
तरतेती हुदा हुदे पनी सब को परम चरम लक्ष्य एक है था जो क्यों त्यो सुख आनंद ज्ञान दिन तबर कार्य जे गरे पनी सुख नहीं जानूं था आनंद नहीं जानूं था तबर को अल्टीमेटम गोल जून था त्यो सुख हो आनंद हो सुख तर तबर कंदोला के हमले संसार में पन तो सुख प्राप्त करे थे वही ना यो तपाईले प्राप्त गरेको संसारको सुख जुन छ यो क्षणिक सुख हो अथवा यो मान्नुस् कि सुखको छाया मात्र हो जस्तै तपाईको लप पर्यो कयौं वर्षसम्म लप पर्यो अब यो चिन्तन हुन थाल्यो कि बिहा भएपछि सुख होला बिहा भएपछि केही दिन त लाग्यो सुख भयो तर केही दिनपछि वाक युद्ध सुरु भयो अलि दिनपछि लत्तम रुसम दुई वर्षपछि डाइवोर्स भयो भन्दा अचम्म लाग्दैन यहाँ त झन् कहाँ गयो त्यो सुख खतम किनकि त्यो वास्तविक सुख हुँदै होइन हेर्नुहोस् यो छाया छ मेरो हातको यहाँ यो छायालाई देखेर हामी हात भन्दैछौँ तर वास्तविक त होइन यो वास्तविक सुख संसारमा छँदै छैन हुनै सक्दैन मैले हिजो तपाईँलाई बताएँ वेद के हो वेदो नारायण साक्षात भागवत 6:40 स्वयं भगवान बताउँदैछन् संसारमेव दुःखानां संसार एव दुःखानां सीमान्त इति कथ्यते 6:26 अर्थात संसार दुख को अंतिम सीमा हो संसार को हरेक पदार्थ प्राप्ति को तीन काल हुन्छ र तीनै काल दुखदायी छ एक केही चीज प्राप्त गर्नलाई तपाईहरु त्यसमा जुन प्लानिङ प्र्याक्टिस गर्नुहुन्छ त्यसमा पनि दुख छ यहाँ हिजो एकजना मलाई सुनाउँदै थिए यहाँ नेपालीहरु कति छन् इत्यादि त यहाँ बताए कि स्वामीजी नेपालीहरु त धेरै छन् र बढ्दै पनि गएका छन् अमेरिकामा तर धेरै भएर पनि धेरै छैनन् किनकि पहिला नेपाली भनेपछि पुग्थ्यो सब एक ठाउँमा जम्मा हुन्थे दाजुभाइ जस्तै लाग्थ्यो तर अब अहिले त पार्टी वाइज भएर जाति वाइज भएर त्यसकारण संख्या बढेर के गर्नु मन फुट्या छ त्यो बताउँदै तमाम अब हरेक व्यक्ति एक अर्गनाइजेसन हुन्छ अध्यक्ष त एउटै हुन्छ असल्लाह अध्यक्ष चाहिन्छ त पार्टी फुटाउनु पर्यो स्वाभाविक हो त्यसैले नेपालमा मैले यो 3-4 वर्षमा 22-25 संस्था यो बनाए सेन्टर तर त्यहाँ मैले डिक्लेयर गरिदिएँ कि मेरो संस्था एउटै रहनेछ सेन्टरमा काठमाडौँमा र काहीँ पनि अन्त अध्यक्ष महासचिव इत्यादि भन्ने हुने छैन एउटा कोअर्डिनेटर हुनेछ र मैले जे भन्छु त्यो गर्नेछ नभनेदेखि निकालिनेछ अर्को राखिनेछ उसलाई पनि सोधिने छैन किनकि यहाँ झगडा गर्नको लागि त होइन कमसेकम संसारमा गऱ्यो यहाँ मौका चाहिँ गर्न मिल्दैन त्यसैले मौका कसैलाई बनाउने भने नि ए अध्यक्ष हुने रहन्छ अनि पछाडि हट्छ म नि नमस्ते गरिदिन्छु किनकि भुका हुन्छन् व्यक्तिहरू पोस्टका लागि हेर्नुहोस् अब कोही व्यक्तिलाई मानिलियो एक साधारण संस्थाको अध्यक्ष पनि बन्न पर्यो भने के गर्नुपर्छ दुःख गर्नु पर्यो सबलाई हात झड्न पर्यो अब चुनाव हुँदैछ भोट माग्नु पर्यो जबकि तपाईँ भन्नुहुन्छ मैले जीवनमा कसैको अगाडि हात फैलाएको छैन फैलाउँदैछ नमस्ते र यति गरेर पनि प्राप्त हुन्छ जरुरी छैन जित्न पर्यो र प्राप्त भइहाले पनि अब प्राप्त भयो अब त सुखी छौ पहिलो दिन त लाग्यो सबले बधाई दिए मालासाला लायो अभिनन्दन दिए भोलिपल्टदेखि त यति समस्या त थुप्रो हे बाबा किन बसेछु यहाँ अब के भयो अब डबल दुख किनकि उसलाई थाहा छ म कति तिखडम रचाएर कतिजनाको गोडा तानेर म यहाँ आइपुगेको छु अब मेरो कसले तान्ने हो त्यहाँबाट फुस्किन पर्ने यो पनि यो पनि हरेक व्यक्ति शङ्का माथि डबल दुख जुन दिन पोस्ट जान्छ त्यसपछि त उसलाई नमस्ते गर्ने पनि उता फर्केर हिँड्छ त परम दुख तीनै काल दुखदायी छ संसारको त्यसैले यो संसारको सुख सुख होइन सुखको परिभाषा के हो वेद गर्छ नाल पे सुखम अस्ति भूमैव सुखम
छंदोग्य उपनिषद 7:23, 1:24, 1:25 सबमा यही कुरा बताइएको छ। सुखको परिभाषा त्यो हो, सुख माने जो एक पटक प्राप्त भएपछि सधैँ रहोस्, फेरि हामीबाट नखोसियोस् र प्रत्येक क्षणम वर्धमानम प्रत्येक क्षण वृद्धि हुँदै जाओस्, त्यो हो वास्तविक सुख, वास्तविक सत्य। तपाईँहरूको के हाल छ? प्यास लाग्यो, एक गिलास पानी देऊ, मजा आयो, हा मजा आयो, दोस्रो गिलास कम, तेस्रो कम, चौथा अब पुग्यो त कहाँ गयो अघिको मजा, खतम भयो। यानी कि संसारको सुख घटमान छ, त्यो एक दिव्य सुख छ जुन प्रत्येक क्षणम वर्धमानम, त्यो मानव देहको लक्ष्य हुनुपर्छ। त त्यो सुख के हो, त्यो आनन्द के हो, वेद बताउँछ। आनन्दो ब्रह्मेति वेदानात् आनन्दात्रैव कल्पमानि भूतानि जायन्ते आनन्देन जातानि जीवन्ति आनन्दं प्रयन्त्यभि संविशन्ति। तैत्तिरीयोपनिषद् तेस्रो बल्लीको छैठो अनुवाद। रसो वैसः रसज्ञं हेवायं लब्धानन्दी भवति, तैत्तिरीयोपनिषद् दोस्रो बल्लीको सातो अनुवाद। आनन्द स आनन्द एवाधस्तात् स आनन्द उपरिष्टात् स आनन्द पुरस्तात् आनन्द पश्चात् उत्तरतः दक्षिणतः आनन्द एवेतद्गं सर्वं। छान्दोग्योपनिषद् 7:25 आनन्द मात्र कर पाद मुखोदरादि आदि इत्यादि इस सब बताउँछन्। आनन्द भगवान हो, ब्रह्म हो, आनन्द र भगवान पर्यायवाची शब्द हो। लोके नै सविद्येत यो न राम मनुव्रत। त्यसैले हर एक व्यक्ति आनन्द चाहन्छन्, यानी कि भगवानलाई नै चाहन्छन्, यदेखि बाहेक अरू चाहन सक्दैन। यदि कोही भनोस् म त भगवान भगवान चाहदिन, म नास्तिक हुँ, अरे झुट बोल्दैछ। तिम्रो बुझाइ त्यो हो कि तिमी भगवान चाहदैनौ, माने मैले, तर सुख त चाहन्छौ, आनन्द चाहन्छ, आनन्द चाहन्छु, त्यसले तिमी नास्तिक हो, नास्तिक हुनै सक्दैन। किनकि चाहे तिमी आमाको पति बन, चाहे पिताजी बन, कुरा त एउटै हो। त्यसैले सुख नै ब्रह्म हो, ब्रह्म नै सुख हो। त्यसैले हरेक व्यक्ति सुख चाहन्छ, आनन्द चाहन्छ, दुःख त कोही चाहन्न, र सुख भगवान। तीनै चित्त छ। एतज्ज्ञेयं नित्यमेवात्मसस्तं नातः परं वेदितव्यं हि किञ्चित् भोक्ता भोग्यं प्रेरितारं च सर्वं प्रोक्तं त्रिविधं ब्रह्ममेतत्। तीनै चित्त छ, एक ब्रह्म भगवान, एक जीवात्मा, एक मायाको यो संसार। यो मायाको संसारमा सुख छैन त स्वाभाविक हो, अब एउटा भगवान बाँकी रह्यो, यहाँ छैन भने त्यहाँ छ, त उसलाई प्राप्त गरेर नै सुखी हुन सकिन्छ। अरू कुनै उपाय छैन, स्वर्ण अक्षरमा लेखेर राख्नुहोला। खालि तपाईँको भ्रम यो छ कि त्यो सुखी होला, त्यो सुखी होला। यहाँ एम्बेसडर साहब आउनु भएको छ, उच्च पोस्ट छ उहाँ नेपालीहरूकोमा, यहाँ सबले देख्दा उहाँ सुखी हुनु होला, तर उहाँले देख्दा अर्कै व्यक्ति सुखी छ। को सुखी छ? उही भगवान जान। खालि यो भ्रम छ, यो यस्तो छ कि मनको बह कसैलाई नकह। नेपालीमा एक रूल फ्रेम छ, बाहिर त हामी सुखी देखिन्छौँ, धन छ, पोष छ, शरीर छ, तर बन डढेको सबले देख्छ, मन डढा कसैले देख्दैन। छातीमा हात राखेर सोच्नु होला, हेर्नुहोस् एक व्यक्ति यही सोच्दो रहेछ सधैँ कि भगवानले मेरै पल्टामा सब दुःख जति भरिदिएछ, फलानु कति सुखी छ, फलानु कति सुखी छ, श्राद्ध दिन यही भन्दो रहेछ। भगवानलाई पनि सुन्दा सुन्दा टेन्सन बेहु। त भगवानले दिक्क भएर एक दिन राति सपनामा भनेछन् कि ए यसो ल, तेरो जति दुःख छन् त्यो सबै लेखेर एउटा बोरामा भरेर लिएर आइछु भोलि दिव्य धाममा। आजकल म यतै छु, न्यू ह्याटनतिर घुम्दैछु, त्यो दिन चाहिँ म आउँछु त्यहाँ दिव्य धाममा लिएर आउनु, बोरा हालेर उपाय गरौँला।
तो उसे रात भरी लेखे के था हा? अब रोग छ कि रुगा खोकी अल्सर कैंसर अब के स्वास्थ्य खराब था नाक टेढ़ो भर राम लगे कि ठूलठूला आँखा चाहिए कि सब चीज भरे बोरा में भगवान ने आज्ञा दिए कि भोलि बिहान झिसमिसे में उजालो न होते आईपुगू तो उसे बोरा भर बिहान बोक आलक पुल घेर थे आज मेरे दुख समाप्त तो होला और कसर के देखा छे प्राइवेट जानू पड़े जब बोरा बोक दे आई रहा थे तो उसे देखे कि कोई बोरो ब्रिज बाड़ कोई व्यक्ति बोरा बोक आए जैक्सन हाइट बाड़ जाते रहे रूस भेल तीर बाड़ आए सब आते रहे ये भगवान ने सब सबको कम्प्लेन रह एक्लै जो लेरा गए सब दिव्य धाम तब माथी भगवान ने अनाउंस करे अंतर ध्यान रहे रे कि तिमीले ल्याएको बोरा छ दिव्य धाम को फर्स्ट फ्लोर को हल में लेकर जाओ सबले भित्ता में आड़स लाएर तो बोरा राख दिन दस कदम पछाड़ी सरेर बस सबले राखे दस कदम पछाड़ी सरेर अब म बत्ती निभाउँदै दस मिनट सम्म तिमीहरूले सोच तिमीहरू सधैं यही सोचते हो कि फलानो सुखी छ म दुखी छु तो कुन चाहिँ तिमीहरू भन्दा सुखी छ त्यसको बोरा ताप्नु दस मिनट पछि त म बत्ती बाल दिन्छु त फेरि जो जुन बोरा अगाडि खडा हुन्छ त्यो त्यसैको हुनेछ त भगवानले लाइट अफ गरिदिए त दस मिनट सम्म बसे दस मिनट पछि लाइट अन गरिदिएको त जो जहाँ छ आफ्नै बोरा अगाडि गएछ कोही पनि अर्कोको बोरा अगाडि गइन्छ किन सोधेको त अरे आफ्नो दुःख त आफूलाई थाहा छ भोगेकै छ होइन अलिअलि टाउको सबको दुख्छ जड आउँछ महिनाको $3,000 कमाइन्छ होइन दुःख सुख चलेकै छ के त अर्कोको $1,000 पनि नहोस् के त क्यान्सर होस् त्यसैलाई आफ्नै दुःख ठिक छ सबै आफ्नो बोरा बोकेर भगवान ने एक बाकी रहे उसलाई प्राप्त गरेर नै तपाईहरुको परम चरम लक्ष्य प्राप्ति हुन्छ किन हामी सुख नै किन चाहन्छौ यसको पछाडीको कारण हो तपाईहरु सुखको अंश हो सुखको अंश ध्यान दिनुस् तपाईँ मायाको अंश होइन भगवानको अंश हो वेद भन्छ अमृतस्य वै पुत्राः एक काम गर्नुस् तपाईँ थोरै अगाडि अगाडि आउनुहोस् पछाडि महानुभाव आउनु भएको छ बिचमा छिरेको आधा हट डिस्टर्ब भइरहेछ पछाडि ठाउँ छोडिदिनुहोस् पछाडि आउने व्यक्ति पछाडि बस्नु अगाडि सर्नु जो पछाडी हुनुहुन्छ त्यो बाटो भन्दा उहाँहरू अगाडि आउनुहोस् बाटो पछाडि पनि छोडिदिनुहोस् जसलाई आपत्ति छ कृपया ढोका बाहिर बस्नुहोस् मैले भनेको कुरा सुन्न जसलाई आपत्ति छ भगवान हो पर्यायवाची शब्द भगवानलाई प्राप्त गरेर नै सुखी हुन सक्छौ इतिहास साक्षी छ कि सम्राट अशोक अलेक्जेन्डर द ग्रेट सिद्धार्थ गौतम सबसँग पर्याप्त थियो संसार तर त्यसमा सुखी हुन सकेनन् जब लक्ष्य प्राप्ति गरे त भिखारी बनेर दाल रोटी मागेर खाँदैछन् तैपनि मस्त रहे आनन्दित रहे त्यसैले त्यो प्राप्त गर्नु छ अब प्राप्त गर्ने कसरी हो आउनुहोस् त्यस विषयमा हामी तोरै ध्यान केन्द्रित गरौँ हेर्नुहोस् भगवानलाई प्राप्ति हेतु तपाईँले जुन पूजा पाठ आदि तीर्थ यात्रा गर्दै आउनुभयो यी सबले तपाईँहरूलाई प्राप्ति भएन केही र हुँदैन पनि म ठोकुवा गर्दैछु भएको छ भने मेरो अगाडि उभिनुहोस् र हुँदैन किन किनकि हरेक युगको अलग अलग पद्धति छ जसरी जाडो महिनामा यहाँ हिउँ परे बेलामा हामी लम्बा लम्बा कोट लाएर हिँड्छौँ अहिले गर्मीमा त लाउँदैनौँ त्यसैले तपाईँहरूले गरेको जति पनि कार्य छन् ती सब आउटडेटेड छन्
तिनाले लाभ दिदैन कृते याध्याय तो विष्णुम त्रेतायाम यजतो मखै द्वापरे परिचर्यायाम कलौता धरि कीर्तनात् 12:352 भागवत। अर्थात सत्य युग में करने कार्य अलग से, त्रेता में करने अलग से, द्वापर में करने अलग से, कलियुग में करने अलग से। यो कलियुग में जुन तपाईं कर्म कांड आदि गर्नुहुन्छ यो सबले फल दिँदैन, यो कलियुग को लागि होइन। यो कर्म कांड अनुसार यज्ञ यज्ञादि जुन त्रेता युग में गरेका थिए राजा दशरथ ले, त भगवान राम लक्ष्मण जस्ता पुत्र प्राप्त गरे। अहिले तपाईंले यज्ञ गर्नुस् त के प्राप्त हुन्छ? खरानी। किनकि अहिलेको होइन त्यो, अनिकालको, अनिकालको मानो सक्नु मात्रै होइन। अब त्यो त किन गर्ने हो, गर्ने र गराउनेलाई सोध्नुहोस्। म त शास्त्रबाट प्रमाण दिदी बोल्दै थिएँ। बिल्कुल छैन। अब के गर्नु बताउँदैछु भाइ? अघि एकछिन अगाडि एकजना व्यक्ति फेला परेको थियो। के भयो भने ढुकुटी खेलेको रे, $27,000 लिएर एउटा कुलेलाम ठोके रे। ल बताउनु अब त्यसमा के हुन सक्छ? त्यो त तपाईँको काम हो, तपाईँले बुझेर गर्नु पर्यो कि के चिज कहिले गर्ने हो। अहिले कोही व्यक्ति त लामो कोट लाएर त हिँड्दैन होइन, त अलग अलग छ, ध्यान दिनुहोस्। अरे तपाईँले गरिरहनु भएको छ के चिज, मलाई आपत्ति छैन, म रायदाता मात्र हुँ यहाँ, किनकि मेरो काम हो बताउनु कहाँ जाँदा के पुगिन्छ। म एक ट्राफिक हुँ, बाँकी कुन बाटो जान्छ त तपाईँहरू जान्नुहोस्। किनकि एक चोकमा खडा रहेर मेरो बताउने काम हो। यहाँबाट गए म्यानहट्टन पुगिन्छ, यहाँबाट गए एन्कर्स पुगिन्छ, यहाँबाट गए ज्याक्सन हाइट पुगिन्छ। तर तपाईँ यो मसँग विवाद गर्न सक्नुहुन्न कि म त एन्कर्स भनेर हिँडेको, ज्याक्सन अर्को बाटो पठाइदिन्छ अर्कोले, त्यो जसले बताऊ उसलाई कम्प्लेन गर्नुहोस्। वाट क्यान आई डु होइन? अहिले विवाद नगर्नुहोस्, पहिला मेरो पुरा कुरा सुन्नुहोस्। भागवत 12 स्कन्दको 13 अध्यायको 53-52 श्लोकमा पढ्नु होला, भगवानले त यही बताए। म त्यही चिज बताउँदैछु, कृपया एकछिन शान्त गर्नुहोस्। तपाईँ एकजनाको कारण स्वयं व्यक्ति डिस्टर्ब नहोस्। युग अनुसारको पद्धति अलग अलग छ र तपाईँहरूलाई जुन छ यहाँ तपाईँ भगवानको भक्ति गर्नुहुन्छ, वस्तुत तपाईँ भगवानको भक्ति नै गर्नुहुन्न, त्यसैले प्राप्ति भएन। किनकि यहाँ व्यक्तिहरू अलमोस्ट जे पनि कार्य गर्छन् उनीहरूको इच्छा चाहना हुन्छ कि मेरो पुत्र नभए पुत्र होस्, पोस्ट होस्। र तमाम म जहाँ पनि जान्छु व्यक्तिहरू टाउको थापिहाल्छन्, स्वामीजी आशीर्वाद दिनुहोस्। यो एक अर्को ढङ्ग छ संसारमा, यो आशीर्वादको नौटङ्की। आशीर्वाद धेरै हुने भए ध्यान दिनुहोस्, तपाईँहरूको सिद्धान्त मैले हिजो पनि बताएँ, ध्यान दिएर सुन्नुहोस्, खण्डित हुन्छ। किनकि म वेद शास्त्र अनुसार बोल्छु, किन र निडर भएर बोल्छु। तपाईँहरूबाट मलाई आश पनि छैन, त्रास पनि छैन, न तपाईँहरूबाट केही लिन म आउँ, न तपाईँहरूको कुनै डर छ मलाई। त्यसैले वेद शास्त्रलाई जुन पेट पालुहरूले चाहिँ आफ्नो ढङ्गले यसलाई घुमाएर तपाईँलाई दुःख दिइरहेछन्, त्यसलाई सत्य कुरो बोल्न म यहाँ आछु। त्यसैले चाहे स्वीकार्नु चाहे नस्वीकार्नु, त्यो तपाईँहरूको कुरा। ठिक त आउनुहोस्, भगवानको भक्ति तपाईँहरू गर्ने जुन दावा गर्नुहुन्छ, हेर्नुहोस् कोही
छो संसार चाहन्छन् संतान कोई धन चाहन्छन् कोई पोस्ट चाहन्छन् र भन्छन् स्वामी जी आशीर्वाद दिनु पर्यो अमेरिका में एक घर किन्नु भनेको कहिले इच्छा पूर्ति होला संतान कहिले प्राप्ति होला अरे यो त तिमीले जस्तो कमाई गरेर राखेको छ त्यस्तै प्राप्ति हुन्छ त्यसमा म के गर्न सक्छु न भगवानले नै केही गर्छन् ध्यान दिनुस् भगवान राम का पिता दशरथले मर्न पर्यो भगवान राम पिण्ड बटार्दै छन् बचाएनन् रामलाई अभिमन्युले मर्नु पर्यो 16 वर्षको उमेरमा तीन तीन महाशक्ति थिए उनका नातेदार परब्रह्म श्री कृष्ण स्वयं मामा थिए गीता ज्ञानी अर्जुन गांधी धारी पिता थिए वेदव्यास भगवान का अवतार लगन गात को गराउने थिए तैपनि 16 वर्षको उमेरमा उत्तरा विधवा हुनु पर्यो कसैले जोगाउन सकेमा एक नाते बाबाजी जो दाल रोटी तो तपाईको घरमा मागेर खान्छ उनले टाउका हाप्राङ्गन आउँछ कि यी बेवकुफ हो यो बेवकुफ बनाउने कार्य हो त्यसैले यो चक्करमा नपर्नु होला अब बाकी अरू को त यो कुरा छ भने टपरी तान्नेको त झन् के कुरा गर्नुहुन्छ यो त पैसा हो उनीहरूले बताइदियो हुने नहुने तपाईँ जान्नुहुन्छ पैसा हो पैसा त्यसैले मेरो पैसा होइन यो म त तपाईँलाई खाली वास्तविकता के हो त्यो बताउनु आज बस र यो गरे बापत कुनै मूल्य ल्याए पनि छैन उल्टो मैले नै खर्च गराएर प्रोग्राम गराउँदैछु तपाईँहरूको लागि सत्य बताउनको लागि किनकि मलाई खास आज्ञा छ यो बताउनलाई त्यसैले राइट त हेर्नुहोस् भगवान को प्राप्ति को निमित्त जो तपाईहरु गर्न संसार प्राप्ति को निमित्त भक्ति गर्नुहुन्छ त तपाईहरुको भक्ति भक्ति नै होइन जस्तै मानिलिनुस् तपाईहरु त भगवानलाई नौकर बनाउन चाहनुहुन्छ देवी देवतालाई नौकर बनाउन चाहनुहुन्छ कि मेरो छोरो बिरामी छ यसलाई ठीक होस् त म फेरि आउँला तिमीलाई लड्डू चढाउनु यानी कि लड्डू तिम्रो ज्याला हो तिमीले मेरो छोरालाई ठीक गरिदिनु पर्यो तिमी नौकर हो गर्छ कि गर्दैन कहाँ भगवान को भक्ति गर्नु भो भक्ति त छोरो को गर्दै हुनुहुन्छ धन को गर्दै हुनुहुन्छ पोस्ट को गर्दै हुनुहुन्छ अरे ठीक छ गणेश जी लाई लड्डू चढाउनु सपथ छ पहिला लड्डू त चढाउ अरे कहाँ चढाउनु पहिला भाकल गरेको छु पुरा त हो न त लड्डू पचाइदियो भने गणेश जीले काम मुद्दा गर्नु जाने के हाल्छ त पेटको त्यसैले भक्ति यो होइन भक्ति त त्यो हेर्नुहोस् तीन चिज हुन्छ एक स्वार्थ एक व्यापार र एक प्रेम स्वार्थ लिनु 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 मैले प्राप्त गरौ केही दिन नपरोस् यो स्वार्थ अलमोस्ट यही भेटिन्छन् यो भन्दा अलि माथि उठ्यो भने व्यापार म पनि केही दिउँ मलाई पनि केही दियोस् नत्र किन दिउँ व्यापार र अर्को प्रेम हुन्छ प्रेमको माने हो दिनु दिनु प्रेम में है सदा देना देना सोचना भी नहीं कुछ है लेना त्यसैले गोपी प्रेम जुन तपाईले सुन्नु भएको छ नि गोपीहरूले केवल दिन थे श्री कृष्णबाट के लिए त्यसैले गोपी प्रेम कहलियो त्यसैले भगवानसँग प्रेम गर्नु छ तपाईहरुको केही चाहिँदैन तपाईहरुको धन सम्पत्ति तपाईहरुसँग राख्नुस् अरे धन सम्पत्ति ले भगवत प्राप्ति हुने भावे यज्ञ यज्ञ आदि गरेर प्राप्त हुने भइजावे तीर्थ यात्रा गरेर प्राप्त हुने भइजावे त माछोले सम्बन्ध पहिला भगवत प्राप्ति गर्न पर्ने त्यो त सधैँ डुबिरहन्छ नै हैन सवारीले त भगवत प्राप्ति नै नहुन पर्ने उसको त विचार केही थिएन भगवान आफै खोज्दै खोज्दै गए मीराबाई तुलसीदास सुर उनीहरूले जे पद्धति अपनाए हामीलाई पनि त्यही पद्धति अपनाउनु छ प्राप्त गर्नलाई कुनै पनि साधनले भगवानलाई हामी प्राप्त गर्न सक्दैनौ यमे वैस विडुते तेन लभ्यस तस्यैस आत्मा विविडुते तनु गौ स्वाम वेद हुन्छ तीन दुई तीन मुण्डको उपनिषद भगवानलाई भगवानकै कृपाले प्राप्त गर्न सकिन्छ आफ्नो बलले सकिँदैन जस्तै म यहाँ छु तपाईँहरूको घरमा बसेको छु दाल रोटी खाछु अब तपाईँहरूको घरमा मलाई बसेर मन पर्यो म तपाईँहरूको घर लिनलाई अब के छ बल मसँग
धर्म असंग छैन जबरजस्ती लिन सक्दिन तै पनि म त घरको मालिक हुन सक्छु कसरी तपाईले कृपा गरेर दिनुभयो भने अरु बलले सकिँदैन त्यस्तै भगवानले नै कृपा गरेर दिए भने पाइन्छ र कृपा प्राप्ति हेतु शरणागत हुनुपर्छ तमाम यह विषय चाहिँ बताउँदै गरौँ न तपाईहरुलाई त यहाँ सारांश यो हो कि भगवानलाई प्रेम गर्नु छ निष्काम प्रेम योर फादर नो व्हाट थिंग्स यू हैव नीड ऑफ बिफोर यू आस्क बाय मी सनातन वैदिक धर्म त भन्छ नि यो विश्वास हुनु पर्यो भगवानसँग प्रेम गर्दा कि ऊ मेरो पिता हो अमृतस्य वै पुत्रा हो वेद मेरो पितालाई थाहा छ मलाई के चाहिन्छ म किन म भिखारी हुँ ब्रह्माण्डको नायक मालिक नै हाम्रो पिता हो यो विश्वासले प्रेम गर्नु छ र ध्यान दिनुहोस् तपाईँहरू भगवानको भक्ति भगवानलाई भगवान मानेर गर्न सक्नुहुन्न अब यो ट्र्याक नै चेन्ज गर्नु छ तपाईँहरूलाई तपाईँहरू अहिलेसम्म भाग छ ज्याक्सन हाइट गइरहनु भएको थियो एङ्कर्सतिर अब मेरो कुराले तपाईँहरू अझस्किनु भयो अड्किनु भयो तर अड्किनु नै लक्ष्यमा पुग्नु होइन अब सही बाटो समात्नु पर्यो भगवानलाई भगवान मानेर जो भक्ति गर्छ त्योभन्दा मूर्ख व्यक्तिहरू कोही छैन हुनै सक्दैन असम्भव कसरी भगवानको परिभाषा के हो ऐश्वर्यस्य समग्रस्य धर्मस्य यशस श्रेय ज्ञान वैराग्य योश्चैव शरणं भगत इति नडा विष्णु पुराण कल भगवान भन्छ त्यो भगवानको परिभाषा जसलाई जान्न चिन्नु छ उसँग हाम्रो के नाता छ पहिला त यही जान्नु पर्यो त हेर्नुहोस् भगवानको परिभाषा त्यो हो जो अनन्त होस् अनलिमिटेड होस् र अनलिमिटेड छ वस्तु जसमा होस् ऐश्वर्य धन जसकी श्रीमती नै धन हो उसँग अनन्त धन छ अनन्त धर्म छ जस्तै तपाईँहरूमा एक धर्म लागू हुन्छ तपाईँहरू यहाँ सत्यनारायण मन्दिरमा हुनुहुन्छ अहिले घरमा हुनुहुन्न अफिसमा हुनुहुन्न तर भगवान आफ्नो धाममा पनि छ सर्वव्यापक पनि छ ईशा वास्तविदम सर्वम यत्किञ्च जगत्यां जगत वेद भन्छ लाइफ एन्ड डेथ हैप्पीनेस एन्ड मिजरी लॉर्ड इज इक्वली प्रेजेंट सर्वत्र छ भगवान ईश्वरः सर्वभूतानां हृदयस्य जुन त्रिशक्तिष्ठति अर्जुन म हरेकको हृदयमा पनि छु र आफ्नो लोकमा पनि छु यानि कि एक साथ सब ठाउँमा रहन सक्ने यो धर्म भगवानमा छ त्यसैले अनन्त धर्म यो भगवान अनन्त यस कीर्ति संसारमा सबैभन्दा बढी कीर्ति कसको छ कसको तारिफ गर्छन् व्यक्तिले भगवानको यो यस अनन्त अनलिमिटेड ज्ञान भगवानमा यति ज्ञान छ कि तपाईँलाई यो पर्खाल बाहिर के भइरहेछ त्यो ज्ञान छैन अहिले घरमा आगो लागिसक्यो भए पनि तपाईँलाई ज्ञान छैन मस्त गरेर मेरो प्रवचन सुनिरहनु भएको छ अहिले सुनेपछि हाय हाय गर्नु थाल्नुहुन्छ तर भगवान सर्वज्ञ छ या सर्वज्ञ सर्वविद्धस्य ज्ञानमयं तपः अनन्त कोटि ब्रह्माण्डको हरेक ब्रह्माण्डको हरेक पृथ्वी जस्ता अनेक लोकको त्यस्तो अनेक लोकको पनि अनेक राष्ट्रको पनि देशभित्र रहेको स्टेटको स्टेटभित्रको पनि काउन्टीको काउन्टीभित्र पनि त्यसको जुन हरेक रोडको त्यो रोडमा रहेको हरेक घरको हरेक कोठाको हरेक व्यक्तिको हरेक क्षणको कार्य भगवान नोट गर्छ एकसाथ पालो पालो होइन किनकि उसले कस्तो कर्म गर्छ त्यस्तो फल पनि त दिनु छ यो हो सर्वज्ञ भगवान यी तमाम चिज छन् वैराग्य हेर्नुहोस् पराकाष्ठा भगवान श्री कृष्णका लाखौं परिवार थिए सब अगाडि नै यदुकल काटेर मर्दैछन् त श्री कृष्ण मुस्कुराइरहेछ उनलाई दुःख हुँदैन तपाईँहरूको एक छोरो केही भयो भने हाय हाय अरे छोरो छोडिदिनुहोस् यो नाउँको छेउको उचकेरा गर्ने
भगवान अनंत कोटि ब्रह्मांड नायक मालिक और तपयानी 84 लाख में घूमने कुकुर बिरालो दिशा को कीड़ा बनने जीव तो भगवान संग हम संबंध कसरी बन सकता असंभव। तपाईले यहाँ जुन अफिस में काम गर्नुहुन्छ त्यसको बोसलाई नै यो चाहनुभयो कि म हक गर्न चाहन्छु म माया गर्छु हाकिम साहबलाई त हाकिमले चाहनु नै आफ्नो स्थानमा बस भन्छ कि भन्दैन के होला त्यसको बढी से बढी म्यानहट्टनमा एक बिल्डिङ होला दुईटा बिल्डिङ होला भगवानको अगाडि के हैसियत छ उसको। त यही संसारमा भएका तपाईँको अलिकति माथिको व्यक्तिलाई त तपाईँको हक गर्न सक्नुहुन्न चाहेको बेला भने भगवान्सँग सम्बन्ध कसरी बन्न सक्छ असम्भव सब धोका दिँदैछन् तपाईँहरू हुनै सक्दैन। त्यसैले यो भगवानको भगवत्वलाई याद गरेर प्रेम हुन सक्दैन र तपाईँलाई प्रेम गर्नु छ त भगवानको भगवत्वलाई माइनस गर्नु छ ध्यान दिनुहोस् अनि मात्र प्रेम हुन्छ। जस्तै जस्तै एक आर्मी चिफ को पछाडि लाखौं सैनिक हुन्छन् बन्दुक बोकेको उसको एक इशारामा कहीँ पनि हान दिन्छ कसै पनि ज्यान लिन सक्छ। अब त्यो आर्मी चिफको श्रीमतीले यही चिन्तन गरोस् कि यी चिफ साहब हुन् यिनले थोरै पनि मबाट झोक्कियो भने आर्मीलाई आज्ञा दिन्छन् मलाई मार्छन् यही सोच्यो भने कसरी प्रेम हुन सक्छ हो कि होइन। त उसले जुन छ त्यसको जुन प्रभुत्व छ भगवत्ता छ जुन आर्मी पन छ जुन चिफ पन छ त्यसलाई माइनस गरिदिन्छ प्रेम गर्छ उसले यो चिफ सिफ जुन छ आफ्नो अफिसमा होला यहाँ त मेरो लोग नै हो मेरो बुढो हो यो ए बुढा भरे आउँदा त्यहाँ स्टोरबाट तरकार लिएर आएस आज्ञा दिन्छ तिम्रो यत्र हिम्मत कतरा कतरा व्यक्ति काप्छन् उसको अगाडि अपोइन्टमेन्ट लिन पर्छ अरे लिन पर्छ यो मेरो लोग नै हो कि होइन हो यहाँ प्रेम हुन सक्छ यहाँ टुल्टुला कर्मचारी जुन छ जसले नमस्ते गर्छन् तर एक साधारण गाउँको व्यक्ति पनि आएर हाम्रो हकिम साहबलाई स्वामीजीलाई हाम्रो जुन मालिकलाई आउनाले मान्न सक्छ किन किनकि ऊ साथी हो गोठालो जाँदाको साथी हो प्रेम छ साथी भाव छ त्यहाँ त त्यसले नजिक ल्याउँछ त भगवान पनि प्रेमका भोका छन् ध्यान दिनुहोस् तपाईँहरूको धन सम्पत्तिको होइन यो जुन धनमा तौलिन्छ भगवानलाई भागवत कथा आदिमा कसले कति दिन्छ यो सब नौटङ्की बाजी हुन्छ यसले भगवत प्राप्ति हुँदैन उल्टो नरक जान हिजो पनि मैले टच गराएको थिएँ तमाम मैले बोलेको छु त प्रेम भगवानलाई आई लभ दोज हु लभ मी बाइ मी म त्यसैसँग प्रेम गर्छु जसले मलाई प्रेम गर्छ त हेर्नुहोस् यो प्रेम गर्ने पाँचवटा उपाय छन् एक शान्त भाव एक सख्य भाव एक वात्सल्य भाव एक माधुर्य भाव यी पाँचवटा गोरेटा छन् जसले हामीलाई भगवान्सम्म पुर्याउँछ अरू कुनै उपाय छैनन् तपाईँले गरेको कर्म काण्ड आदि ती चिजले तपाईँलाई स्वर्ग दिन्छ तर त्यो स्वर्ग कस्तो छ यहाँ भन्दा पनि खतरनाक छ झन् दुःखदायी छ त्यो आद्यन्तवन्त एवैषां लोकाः कर्म विनिर्मिता दुःखो नरकाश मोनिष्ठा क्षुद्राः नन्दा सुचार्पिता भागवत 11 स्कन्दको 14 अध्यायको 11 श्लोक पढ्नु होला यहाँ त केवल भौतिक दुःख धेरै छ वहाँ त मानसिक काम क्रोध लोभ मोह ईर्ष्या दाह त्यहाँको राजा नै दुःखदायी छ कुन चाहिँ राक्षसले कति बेला स्वर्गमा अट्याक गर्ने हो मार्ला कि अनेक प्रकारको भय छ र त्यो स्वर्ग सधैँ रहँदैन स्वर्ग भोगिसकेर फेरि यहाँ आउनुपर्छ कुकुर बिरालो बन्नलाई ठिक त यो स्वर्ग कर्म काण्ड आदिद्वारा प्राप्त हुने ज्ञानद्वारा तपाईँहरूले जुन प्राप्त गर्नुहुन्छ त्यो चाहिँ तपाईँको हर्षन नदी इष्ट नदी गएर समुद्रमा मिक्स भएर आफ्नो अस्तित्व हराए समान हो तर अर्को एक मार्ग छ भक्ति मार्ग जुन प्रेम मार्ग कहलिन्छ
यसमा चाहिँ के हुन्छ कि तपाईहरुले भगवानसँग प्रेम गर्नुहुन्छ भगवानलाई प्राप्त गर्नुहुन्छ र आनन्दमय बन्नुहुन्छ जुन तुलसीदास सूरदास मीराबाई हनुमान जी नारद जी रुक्मांगद वशिष्ठ विश्वामित्र आदिले जुन प्राप्त गरे त्यो चाहिँ प्रेम गर्नु हो त्यही त यसको पाँचै मार्ग छन् एक शांत भाव माने चाहिँ भगवान को स्वरूप को चिंतन गर्नु ध्यान दिनुस् तपाईको एके एकादि इत्यादि सब तल छुटिसके अब त्यसको कुनै गति छैन अब यहाँ भगवान को स्वरूप को चिंतन द्वारा शांत भाव जुन तपाईले प्राप्त गर्नुहुन्छ त्यो चाहिँ कस्तो हुन्छ त्यो चाहिँ जसरी भगवान बसेका छन् तपाईले देख्नुहुन्छ भगवान विष्णु र तपाईले तल बसेर भगवानलाई हेर्न पाउनुहुन्छ तर छुन पाइँदैन यो भाव त्यसले हेर्न पाइन्छ त यसलाई जो रसिक सन्तहरू छन् उनीहरूले यसलाई निकाल्दे ए बेकार छ चाहेको बेला भगवानलाई छुन नि पाइँदैन आफ्नो प्रेमीलाई प्रेम गर्ने पर्सनालिटीलाई भने यो बेकार छ यो पनि निकाल्दे बाँकी रह्यो चार भाव दास्य भाव सख्य भाव वात्सल्य भाव माधुर्य भाव जस्तै मानिलिनुहोस् न तपाईँहरूको यहाँ ओबामा जीलाई तपाईँलाई दर्शन गर्न मन लाग्यो ओबामा जी राष्ट्रपति तर तपाईँले चाहेको बेलामा दर्शनै गर्न सक्नुहुन्न जति बेला उनी बाहिर आउँछन् कुनै फङ्सन हुन्छ या बाटोमा हिँडेको बेलामा एक झलक पाउन सक्नुहुन्छ आफूले चाहेको बेलामा पाउनुहुन्न त्यसैले महापुरुषहरूले निकाल्दे यो भावलाई अब आयो दास्य भाव यानि कि भगवानलाई स्वामी मानेर आफूले दास मानेर भगवानको सेवा गर्नु यो भाव अब यो भाव उच्च भाव छ किनकि ओबामा जीकोमा जानलाई व्हाइट हाउसमा जानलाई तमाम मेयरहरूले पनि काउन्टीहरूले पनि डकुमेन्ट मिलाएर जानुपर्छ तर उनको भित्र काम गर्ने नौकर नौकर हातले जान्छ किनकि नजिकको सम्बन्ध छ दर्शन त अन्डरस्टुड छ सेवै गर्न पाउँछ त्यसैले यो दास्य भाव उच्च भाव मानिन्छ जसमा हनुमानजीले तुलसीदासले भगवानको सेवा गरे यो भावले सेवा गरे र प्राप्त गरे र यो भन्दा माथिल्लो भाव जुन छ त्यो छ सख्य भाव सख्य भाव माने भगवानलाई साथी बनाएर भक्ति गर्नु साथी जस्तै एक स्वामी सोफामा बसेछ दास भुइँमा बसेर कुरा हुन्छ तर साथी आयो भने सँगै बस्छ नि सोफामा बसेर खानापिना खान्छ यो सब गर्छ हो सख्य भाव यो भावले कि भगवान मेरा साथी हो जुन सुदामा जी आदिले गरे साथी सुदामा कति गरिब थिए एक छात खानी पनि थिएन तर भगवानले हृदयमा लगाए किनकि यहाँ साथी भावले गर्दा यदि भगवान माने अब कधुरी हुन्थ्यो भगवत् त सब बिर्सिदिए यो भावले र यो भन्दा पनि उच्च भाव छ वात्सल्य भाव वात्सल्य भावमा के हुन्छ वात्सल्य भावमा भगवान मेरो छोरा छोरी समान हो अब छोरा छोरीको भावमा यशोदा मैयाले श्रीकृष्णलाई झापड लगाइदिन् अब यहाँ भगवानले माइन्ड गर्न पाउँदैन तपाईँले सोच्न सक्नुहुन्छ भगवानलाई झापड लगाउन तर पाइन्छ त्यो भावले हुनु पर्यो तपाईँले त अहिलेसम्म यही सुन्नुभयो सहस्र सिगाखा पुरुका डरलाग्दो पाराले ब्राह्मणले उच्चारण गरे बेदमन्त्र हामी जय जय भने बस खालि चाप्लुसी चापडी छ यसमा भगवान तिम्रो हजार टाउका छन् हजार हात छन् अरे जय सिगा हामीलाई के मतलब ऊ त हाम्रो सन्तान हो बच्चा हो यो भावले वात्सल्य भावले भगवानको सान्निध्यता प्राप्त गर्नु र यो भन्दा पनि उच्च भाव छ माधुर्य भाव यसमा प्रेम नै छ भगवानमा सब चिज भगवानलाई मान्नु हो नै भगवान हेर्नुहोस् तपाईँहरूको नाता जुन छ यो संसारको तीन प्रकारको नाता हुन्छ एक जन्मजात सम्बन्ध जुन जन्मिएर हामी कसैको कोखमा जन्म्यौँ या हाम्रो कोखबाट कोही जन्म्यो यो हिजो थिएन र भोलि पनि रहँदैन मृत्युमा छुट्छ यो सम्बन्ध नक्कली सम्बन्ध अर्को सम्पादित सम्बन्ध कहाँको केटा कहाँको केटी जम्मा भए एकछिन चर्चमा गए या आगोको वरिपरि घुमे अब त बिना म छैन म बिना त छैन कति दिन यो सम्पादित सम्बन्ध यी जुन सम्बन्धहरू छन्
यस सधैं राख्दैन तर भगवान सँगको सम्बन्ध नित्य सम्बन्ध दिव्यो देव एको नारायण माता पिता भ्राता निवास शरणं सुहित गति वेदवच सुबालोपन सच्चा भगवान सँगको सम्बन्ध नित्य सम्बन्ध यो संसारको त यो शरीर रहन्जेलको सम्बन्ध त्यसपछि खतम आँखा चिम्लेको दिनमा खतम हुन्छ यो सब चिज तपाईँको त उसैलाई सर्वे सर्वम मानेर यस प्रकार हामी भगवानलाई सम्बन्ध बनाउन सक्छौँ त हेर्नुहोस् हिजोदेखि आजसम्म मैले तपाईँलाई के बताएँ कि तपाईँहरू यहाँ केही जान्न आउनुभयो सत्य ज्ञान जान्न जान्नको निमित्त साधन हामीलाई मानव देह जुन मानव देह देवता पनि चाहन्छन् हिजो मैले बताएँ दुर्लभम मानुषम जन्म प्रार्थते त्रित शैरपि देवताहरू पनि मानव देह चाहन्छन् किनकि यो मानव देहमा हामी जे चाह्यौँ त्यो प्राप्त गर्न सक्छौँ भगवान्लाई गुलामसम्म बनाउन सक्छौँ अरू योनिमा यो सब हुन सक्दैन तर यो शरीरको एक खराब पक्ष छ कि जीवन क्षणभङ्गुर छ कुनै पनि बेला हामीबाट खोसिन सक्छ यसलाई ध्यानमा राख्दै हामीलाई केही चिज खोजी गर्नु छ त्यो खोजी के हो त्यो हो सुख आनन्द परमानेन्ट सुख र त्यो सुख भगवान हो चाहे सुख भन्नुहोस् चाहे भगवान भन्नुहोस् पर्यायवाची शब्द हो र भगवानलाई प्राप्त गर्नलाई कलियुगमा कुनै पनि अरू उपाय छैन यज्ञ यज्ञादि पूजा आदि जुन छ यो सब चिज जुन छ अन्य युगको निमित्त हो यसमा भगवानको चिन्तन आदि गर्नु छ कसरी गर्नु छ अहिले म एकछिनमा प्र्याक्टिकल पनि गराउँछु तपाईँहरूलाई त यस प्रकार भगवानलाई प्राप्त गर्नलाई हामी भगवान मानेर भगवानसँग हाम्रो भक्ति हुन सक्दैन र तर भगवानकै भक्ति गर्नु छ त्यसका निमित्त भगवानलाई प्रेम गर्नुपर्छ प्रेम गर्नको निमित्त पाँचवटा बाटा छन् जसलाई शान्त भाव वात्सल्य भाव सख्य भाव वात्सल्य भाव माधुर्य भाव भन्दछन् योभन्दा माथि पनि अनेक चिज छन् अहिले त तपाईँलाई नर्सरीको एबिसिडी पढाउँदैछु म भविष्यमा तपाईँहरूको वातावरण बन्यो भने जहाँसम्म तपाईँहरू जान सक्नुहुन्छ त्यहाँसम्म म लैजानेछु डोन्ट वरी किनकि योभन्दा माथि पनि तपाईँहरूलाई आइडिया दिउँ योभन्दा माथि जुन छ एक साधारण रति हुन्छ एक समञ्जसा रति हुन्छ एक समर्था रति हुन्छ यहाँ पुगेपछि गोपी प्रेम प्राप्त हुन्छ र यसमा पनि तपाईँको अनेक प्रकारका भक्ति छन् एक साधन भक्ति एक भाव भक्ति एक प्रणय भक्ति स्नेह भक्ति मान भक्ति भाव भक्ति यी तमाम छन् यी त तपाईँहरूको लागि धेरै परकका कुरा हुन् त अहिले बेसिकमा थोरै एक दुईवटा तपाईँहरूको परम्परा काट्दै तपाईँहरू छटपटाइसक्नुभयो यो सब बढायो भने त तपाईँहरू त भाग्नुहुन्छ त्यसैले समय आएपछि बताउँला त अहिले इनिसियलमा यही हो कि तपाईँलाई भगवान्सँग प्रेम गर्नु छ र त्यसको निमित्त कुनै धन सम्पत्ति समय इत्यादि चाहिन्छ होला नडराउनुहोस् केही चाहिन्छ तपाईँहरूसँग एक चिज छ जुन फाल्तु छ तपाईँहरूसँग बेकार छ वेस्टेज भएर बस्या छ त्यही चिज मलाई दिनुहोस् तपाईँहरूले भगवत प्राप्ति गर्नु सक्नुहुन्छ तपाईँहरूको न शरीर चाहिन्छ न के चाहिन्छ त त्यो के हो तपाईँहरूले अहिले जे पनि गर्नुभयो तीर्थयात्रा यज्ञ यज्ञादि विजयले बच्चाहरूलाई तपाईँले कन्ट्रोल गर्नु तपाईँलाई यही सुन्न जरुरी छ तपाईँहरूले सेवा गर्ने अवस्थामा पुग्नु भएको छ यसको निमित्त तपाईँले जे जति चिज गर्नुभयो शरीरले गर्नुभयो पूजा पाठ तीर्थयात्रा आदि जुन गर्नुभयो तपाईँले एक त या त डरले गर्नुभयो नरक जानु या संसार प्राप्तिको लागि गर्नुभयो या बाबुआमाले गर्दै आएको परम्परा धामलाई गर्नु तपाईँको प्रेमले गर्नु भएन स्नेहले गर्नु भएन हेर्नुहोस् तपाईँहरूले भगवान्को पूजा पाठ पनि गर्नुहुन्छ भोग लगाउनुभयो तपाईँहरूले त भोग लगाउँदा लगाउँदै यदि म पुगौँ तपाईँहरूका के गर्दै हुनुहुन्थ्यो भगवान्को भोग लगाउँदै थियो त भगवान्लाई भोग लगाउनुको मतलब के हो भगवान्लाई हामी प्रसाद चढाउँदैछौँ भगवान्ले यो खानु पऱ्यो त तपाईँले हेर्नुभयो कि भगवान्ले कति खाए मैले सोधेँ भने तपाईँहरू मलाई पागल बनाउन पछि पर्नुहुन्न अरे भगवान्ले नि खान्छन् खाने त हामीले पो त जो खाँदैन नाटक किन चढाउनु बताउनु
कहाँ से विश्वास तपाईहरुको कि भगवानलाई त्यसैले यो नौटंकी छोड दिनुस् यो छोडेर तपाईलाई अपराध लाग्यो भने म जिम्मा लिन्छु प्रेम गर्नु पर्यो स्नेह गर्नु पर्यो हेर्नुस् तपाईहरुको पूजा गर्ने तरिका के छ देवता पूजा गर्नुहुन्छ ढुङ्गा स्थापना गर्नुभयो तमा अब हरदार छ त सबै देवतालाई एक ठाउँमा राखेर मुसमास पारेर पुष्पास पार्न थाल्नुहुन्छ तपाईको आफ्नो बच्चाको लागि कति केयर गर्नुहुन्छ तपाईहरु यसलाई चोट लाग्ला बिस्तारै नुहाइदेऊ यो सब तर भगवानको मामलामा सब तपाईँहरूलाई त्यही गरेर सबै परिवारलाई एकै ठाउँमा बाँधेर हर्षण रिभरमा हालिदिने के हुन्छ पहिले सोच्नु न र अर्को हतारमा के गर्नुहुन्छ तपाईँहरू चन्दन सन्दन लिनुहुन्छ प्याड प्याड हान्नुहुन्छ अब हाने त के भयो कसैको नाकनाछिर कसैको आँखाछिर कसैको कानाछिर परेछ भोलिपल्टदेखि आउने छोडे यो हाल छ तपाईँको यो भक्ति होइन अरे यो मूर्ति जुन तपाईँहरू पूजा गरेर जीवन बिताइदिनु भयो योभन्दा मूर्खताहरू के हुन सक्छ यो यो मूर्ति किन लगाइयो पहिला यसको बुझ्नुहोस् वेदमा बताइएको छ अज्ञान भावनार्थाय प्रतिमा परिकल्पिता यो सब कल्पना गरिएको चिज हो यो ढुङ्गै हो यही ढुङ्गा या कुनै कालीगढले बनाइदियो यही ढुङ्गा हाम्रो टोयलेटमा युज हुन सक्थ्यो यो त तपाईँहरूको लागि खालि एक भावना बनाउनलाई ए भगवान् देखा छैन यस्तै छ एक प्रतिमा मान्नु है तर तपाईँहरूको जीवनभर ढुङ्गालाई पूजा गरिदिनु भयो बस अब ढुङ्गै प्राप्ति हुन्छ तपाईँहरूलाई जे चिन्तन गरेको छ त्यही प्राप्ति हुन्छ हेर्नुहोस् अझ लजिक के बुझ्नु तपाईँहरू ए नानु घोडा सिकाएको अप्ठ्यारो गए पछाडि गएर बस ध्यान दिनुहोस् तपाईँलाई विवाह गर्नु पर्यो केटाकेटी हेर्नु पर्यो त तपाईँले के गर्नुहुन्छ एक फोटो आउँछ फोटो हेर्नुहुन्छ ओ यो दसवटामा यो चाहिँ होली जस्तै छ अलिक छन्द बन्द परेकी छ त तपाईँ फोटो त एक आधार बनाउनुहुन्छ कि फोटैसँग बिहा गर्नुहुन्छ फोटो त आधार हो यो मूर्ति तस्विर आधार हुन् नभए पनि हुँदैन तर सधैँ मूर्तिको पूजा गरेर हुँदैन यो त पत्थर हो मायाको चिज हो एक दिन डिस्ट्रोय हुन्छ यो सब चिज तपाईँको चैतन्य शरीर त डिस्ट्रोय हुन्छ यो ढुङ्गाको के हिसाब किताब त्यसैले तपाईँहरूले चैतन्य चिन्तन गर्नु छ र त्यसको निमित्त शरीरले तपाईँहरू चाहे केही गर्नुहोस् कि नगर्नुहोस् भगवत राज्यमा तपाईँहरूले शरीरले गरेको चिजको कुनै हिसाब किताब छैन तपाईँले कति माला जप्नुभयो कति तीर्थयात्रा धाउनुभयो यसको त मतलब छैन तपाईँको मनमा के छ त्यो चिज रिड गरिन्छ भगवत राज्यमा वेद भन्छ मन एव ध्यान दिनुहोस् एव माने मन नै नै मन एव मनुष्याणाम कारण बन्द मोक्षयो हो नाथ बिन्दु उपनिषद्को दोस्रो मन्त्र अर्थात् तिमी मनले के गर्छौ त्यही मोट हुन्छ भगवत राज्यमा शरीरले के गर्छौ यसै त मतलब छैन जस्तै अर्जुनले करोडौँ हत्या गरे शरीरले गरे गरेन अब मलाई बताउनुहोस् त्यत्रो करोडौँ हत्या गर्ने व्यक्ति अब नरक जान्छ कि कहाँ जान्छ नरक जानुपर्ने बताउनुहोस् अर्जुन कहाँ नरक गए किन किनकि मन श्रीकृष्णमा लगाए शरीरले अब जेसुकै गर मतलब छैन चाहे पूजा पाठ गर कि कसैको हत्या गर त मन भगवानमा लाग्नु पर्यो तपाईँहरूको परम्परा धुजा धुजा हुन्छ गप नगर्नुहोस् कृपया मन मनले तपाईँहरूको मन यहाँ संसारमा बेकार छ तपाईँहरूलाई जुन छ यहाँ शरीर चाहन्छ संसारले तपाईँ जानु शरीरले काम गर्नुहोस् हाकिम साहबलाई दिनभरि गाली गर्नुहोस् मनले एकछिन अगाडि छोड्दैन टाइममा आएन भने कचकच गर्छ कस्तो भित्र मैले बाहिरबाट हो फलानु मिस्टर फलानु यो काम यस सर ओके सर द्याट्स फाइन सर भित्रबाट तपाईँहरूकोमा यहाँ कोही आयो पाहुना हेलो फलानु म तेरो गाउँको साथी क्या अब हेर यो विक डेजमा यो काम गर्ने दिनमा यो आयो अब यसलाई कहाँ घुमाउनु कहाँ राख्नु परेशान भन्नु किन आउँछन् होला मनमा यो छ
जब ढोका में आज अरे दिनेश आई थी आज याद तो आउंदे आउंदे ना साइड भाई नहीं होला ये तबे को संसार में चल संसार बा मन को पूरा कैसे लिपुत दे तर भगवत राज्य में तबे को मन में के छ ते चीज है दिन छ त्यसैले मनले भगवान को चिंतन गर्नुस् शरीरले ठाटले संसार चलाउनुस् चाहिँ दिन तबे को संसार तबे को शरीर यो प्रकार तपाईहरुलाई गर्नु छ भावना युक्त भएर ठीक